15 अगस्त 2018 कालिम्पोङमा सधैँको जस्तो मनाइयो र यस वर्ष पनि म गएर केही भिडियो क्लिप्सहरू सर्ट्सहरू लिनु सकेँ र मेरो युट्युबको साथीहरूको लागि यो भिडियो मैले खास बनाएको हो है। यो भिडियोमा सबै स्कुलको ब्यान्ड र मार्च पास मेन रोड र डम्बर चोकमा गरेको चाहिँ खिचिएको छ। म मेला ग्राउन्डमा जानु सकिनँ र त्यो मेला ग्राउन्डको भिडियो चाहिँ मसँग छैन। यो पालिको 15 अगस्त एकदमै धुमधामसँग भयो किनभने पहिलो लास्ट इयर हुन सकेको थिएन, त्यसले गर्दा यसपालि अझै राम्रो भयो। मान्छेहरूमा त्यो उत्सुकता र एनर्जी पनि देखियो र स्कुलको नानीहरूले पनि साह्रै राम्रो मार्च पास गर्यो। स्पेसली द ब्यान्ड्स एकदमै राम्रो थियो र मेरो साथीहरू प्लिज मेरो नेपाली र इङ्ग्लिस मिक्स हुन्छ है त्यसमा माफ गरिदिनु होला। अनि यो सप्तश्री ज्ञानपीठको नानीहरू हो, एकदम स्मार्ट देखिँदै थियो, अल गर्ल्स ब्यान्ड। अनि सप्तश्री ज्ञानपीठ त एउटा कोएड स्कुल हो, एकदमै राम्रो थियो, सबै स्कुलको ब्यान्ड राम्रो थियो है। पर्सनली म भन्छु मेरो लागि एसयुएमआई ब्यान्ड वाज द बेस्ट, बट त्यो होइन कि अरू राम्रो थिएन, अरू पनि एकदमै राम्रो थियो। जस्तो यो ब्यान्ड र कम्पेरिजन नगरौँ होला किनभने कम्पेरिजन गर्दा त्यो खामियाहरू निस्किन्छ है। सबै नानी सबै स्कुल सबै टिचरहरूले आफ्नो खुन पसिना एक गरेर प्र्याक्टिस गराएको हुन्छ 15 अगस्तमा। जित्दै पर्छ भन्ने केही पनि छैन, जसले 15 अगस्त एक्सपिरियन्स गर्यो त्यो नै एउटा सबसे ठुलो जित हो। अनि यसपालि दिन पनि राम्रो भएको थियो, फर्स्ट हाफ त एकदमै राम्रो घाम चर्किएको थियो, पानी परेको थिएन जसमा हामीले भिडियो लिन सक्यौँ र यहाँ मान्छेहरूको उत्सुकता भिड एकदमै राम्रो थियो, त्यसले हाम्रो मार्च पास गर्ने कन्टिन्जेन्टहरूलाई पनि एकदमै एनर्जी दियो। अनि हेर्नुहोस् अर्को स्कुलको ब्यान्ड, अनि यो डिप्लोम्याट ड्रम्स चाहिँ सबै स्कुलकोमा देखियो, राम्रो ब्रान्ड होला, कन्भेन्टको छात्राहरू एकदमै स्मार्ट देखिन्थ्यो, सबै स्कुलको नानीहरूले स्मार्टली गर्यो किनभने 15 अगस्त नै हो कालिम्पोङको सबै मानिसलाई एक जग्गा ल्याएर राख्ने। जात जाति धर्म सबै बिर्सेर हामी एक भएर गर्ने यो नै होला 15 अगस्त। अनि यसपालि त झन् साह्रै धुमधाम भयो र साथीहरू जो तपाईँहरू यहाँ आउनु सक्नु भएन केही छैन, तपाईँहरूको लागि मैले सानो 16 मिनटको भिडियो बनाएको किनभने सबैजना त आउनु सक्दैनन् आफ्नो कामले गर्दा कति बिजी हुन्छन् है। त्यसै कारण यो भिडियो चाहिँ मैले मेरो साथीहरूको लागि बनाएको जसले मलाई युट्युबमा फलो गर्नुहुन्छ या गर्नुहुँदैन। सेन्ट जोसेफ्स कन्भेन्टको ब्यान्ड एकदम स्मार्ट यहीँ देखिन्छ, यही भिडियोमा देखिन्छ उनीहरूले कति चाहिँ प्रिपेयर गरेको थियो होला यो एक दिनको लागि। दिस डेडिकेसन इज जस्ट प्राइसलेस। उनीहरूले जितेन तरै भए पनि उनीहरूले यस्तो देखाइदियो कि यो एक दिनको लागि मात्रै उनीहरू यो ब्यान्डमा पसेको भनेर, यति राम्रो गरे तिनीहरूले। अभियसली यो लाइभ पर्फर्मेन्स जस्तो त हुँदैन युट्युबमा है, भिडियो रेजोल्युसन पनि त्यति भयङ्कर छैन, इट्स जस्ट अ 4K रेजोल्युसन, नोइज रिडक्सन पनि छैन मेरोमा है। म एकदमै एमेच्योर भिडियो मेकर हो, प्रोफेसनल ग्याजेट्स केही पनि छैन, 1+5T क्यामेराले खिचेको जसको भिडियो स्टेबिलिटी छ र त्यसले गर्दा भिडियोमा जर्किङहरू छैन, कति राम्रो देखेको छ। स्टाइल हेर्नुहोस्, स्टाइल हेर्नुहोस् कन्भेन्टको केटीहरूको, 15 अगस्तलाई एकदमै ब्राइट बनाउने स्कुल्सहरू हाम्रो कालिम्पोङको सबै स्कुलहरू। र 15 अगस्त चाहिँ यस्तो दिन हो जसले कालिम्पोङलाई एक बनाएर राख्छ। 14 अगस्तमा सिलगढीबाट आउँदा यति साह्रो भिड थियो कालिम्पोङ जानुको लागि, किन भन्दा 15 अगस्त चाहिँ दसैँ दिवाली इद
क्रिसमस भन्दा पनि ठुलो हो, यो जस्तो ठुलो चाडै छैन कुनै पनि। र म आफैलाई एकदम लक्की मान्छु कि म कालिम्पोङमा जन्मेँ, कालिम्पोङमा हुर्केँ र अहिले म कालिम्पोङमै बस्दैछु। अनि 15 अगस्तमा सधैँको जस्तो गएर भिडियो खिच्छु, भिडियो बनाउँछु, युट्युबमा हाल्छु है। अन्त अहिले मलाई यो भिडियोको यो भोइस ओभर दिँदा त्यहीँ छु जस्तो लाग्दैछ। फेरि अर्को डिप्लोमेट आयो, डिप्लोमेट ड्रम्स, मान्छे पनि पुरा भिड थियो यसपालि, ग्राउन्डमा पनि खुट्टा राख्ने जग्गा थिएन। धेरै वर्ष बाद देख्यो कालिम्पोङमा खुट्टा राख्ने जग्गा छैन, मानिसहरू आफ्नो क्यामरा मोबाइल फोनको क्यामराले खिचिरहेको थियो, किनभने यो क्षण यो पल एकदमै रेकर्ड गर्नु पर्ने नै भएको थियो। एकदमै ब्युटिफुल क्षण पल थियो यो। कालिम्पोङमा बेसी ठुलो ठुलो कुराहरू केही हुँदैन र 15 अगस्त चाहिँ सबै मानिसहरूले आफ्नै चाड जस्तो मान्छन्। जस्तो यो भिडियोमा हेर्नुहुन्छ, मान्छेहरू हेर्नुहोस् भिडमा, नानी बुढाबाबा सबैहरू हुनुहुन्छन्। अन्त हाम्रो ट्राफिक पुलिसहरूले पनि एकदमै राम्रो काम गर्नुभयो यसपालि, एकदमै राम्रो काम मैले देखेँ। हाम्रो ट्राफिक पुलिस अफिसर्सहरूलाई बिहानदेखि बेलुकासम्म उनीहरू खटिरहेको थियो, पानी पर्दा पनि उनीहरू खटिरहेको थियो। यो कमिटमेन्ट चाहिँ 15 अगस्तमा सबैबाट देखिन्छ, मानिसहरू पनि एकदमै कमिटेड हुन्छ, सबैजना कमिटेड हुन्छ, किनभने 15 अगस्त कालिम्पोङको हो अनि कालिम्पोङकै मान्छेले नै 15 अगस्त बुझ्छ र 15 अगस्तको भ्याल्यु गर्छ। रकभिल स्कुलको नानीहरू एकदमै स्मार्ट देखिएको थियो अनि उहाँहरूले पनि सधैँ जस्तो एकदमै राम्रो मार्च पास्ट गर्नुभयो। फेरि म भन्छु, जित्नु जित्नु नजित्नु एकदमै ठुलो कुरा होइन, एकजनाले जित्छ अरूले जित्दैन, तर सबैले पार्टिसिपेट गर्छ, सबैले यो एक्सपिरियन्स गर्छ। हाम्रो ट्राफिकको दिदी पनि एकदमै हाँसिरहेका हुनुहुन्छ यो भिडियोमा अनि सबै उमरको नानीहरूले गर्यो यसपालि, सानो सानो नानीहरूले पनि गर्यो, 12 नानीहरूसम्म देखियो है। यो चाहिँ एकदमै लाइफको ठुलो एउटा एक्सपिरियन्स हो। अन्त यो फुटस्टेप्स हेर्नुहोस् कति पर्फेक्ट छ, नानीहरूको जुत्ता टल्किएको छ, 2-3 दिन बसेर ब्रस लाउँछ 15 अगस्त भनेर, नयाँ नयाँ स्कुलको युनिफर्म बनाउँछ 15 अगस्तको लागि भनेर, सेतो मोजा किन्छ हेर्नुहोस्, कसैको अरू कलरको मोजा छैन, प्योर वाइट ग्लोभ्स हेर्नुहोस् नानीहरूको हातमा, कति स्मार्ट देखिएको छ हाम्रो कालिम्पोङको नानीहरू। र 15 अगस्त चाहिँ म भन्छु, भगवान् एभ्री डे नै आओस्, दो इट्स नट पोसिबल, बट 15 अगस्त नै हो हाम्रो लागि दसैँ, मेरो लागि त सबसे ठुलो दसैँ 15 अगस्त नै। अब हेर्नुहोस् यहाँ एसयुएमआईको ब्यान्ड कमिटमेन्ट हेर्नुहोस्, उनीहरूको ड्रेस हेर्नुहोस्, ब्याक पाइप हेर्नुहोस्, उनीहरूको त्यो अनुहारमा हेर्नुहोस्, एक प्रकारको ग्लेयर छ, एक प्रकारको खुसी छ कि हामी यो गर्दैछौँ भनेर। यो इम्पोर्टेन्ट हो, जित्नु नजित्नु त्यो एकदमै इम्पोर्टेन्ट छ, एक्सपिरियन्स गर्नु नै सबसे ठुलो उपलब्धि हो। यो ट्राफिकको दिदीले जिस्काउनु पनि भयो भाइलाई, भाइले त कपाल कोर्नु हुँदैन कि भनेर है, भाइको खुट्टा हेर्नुहोस्, फुटस्टेप्स हेर्नुहोस्, यति एनर्जी देख्छ। यो एनर्जी चाहिँ 15 अगस्तमा मात्रै देख्छ मानिसहरूको, किनभने मैले पहिल्यै पनि भनिहालेँ 15 अगस्त हाम्रो हो, कालिम्पोङवासीको हो। हेर्नुहोस् कति स्मार्टली गरेको छ नानीहरूले, यति स्मार्ट अरू कहाँ हेर्नु पाउँछ होला। यो कमिटमेन्ट मलाई लाग्दैन इन्डियामा अरू कुनै जग्गा देख्नु पाउँछ तपाईँले 15 अगस्तमा। यो हेर्नुहोस् ठ्याप ठ्याप गर्दै कति स्मार्टली गरेको छ है। यो पनि एउटा आफ्नै स्टाइलको मार्च पास हो, सजिलो छैन गर्नु। अब यहाँ हेर्नुहोस् फेरि यो, दिस इज भेरी डिफिकल्ट टु डु, पर्फर्म एन्ड टिच। र हामी म चाहिँ यो हाम्रो सबै स्कुलको टिचरहरूलाई जसले पसिना बाहेर घाम लागेको बेलामा है नानीहरूलाई गरायो, उनीहरूलाई धन्यवाद दिन्छु र उनीहरूलाई मेरो गोर्खे सलाम पनि छ। डक्टर ग्राम्स होम्सको नानीहरू यहाँ, डक्टर ग्राम्स होम्स अर्को दिशाबाट आउँछ, जसमा कन्भेन्ट एसएस अर्को दिशाबाट, एसयुएमआई होम्स गर्ल्स एउटा दिशाबाट आउँछन् उनीहरू। हेर्नुहोस् सफा लुगा लगाएर, एकदम स्त्री लगाएको लुगा लगाएर त्यही दिनको लागि, हेर्नुहोस् कति सेतो व्हाइट सर्ट्स छ गर्ल्स हाई स्कुलको नानीहरूको लागि, सेतो मोचा टल्केको जुत्ता,
किनभने यो 15 अगस्त हो टल्किनै पर्छ अनि हामी जहिले पनि 15 अगस्तमा हामी आफ्नो पुरानो साथीहरूलाई पनि भेट्छौँ अनि म मेरो त कति साथीहरू छ जो जस्तो मेरो साथी सचिन माम्स भन्छु म खालि 15 अगस्तमा भेट्छ अनि उनी जस्तो अरू पनि छ साथीहरू खालि 15 अगस्तमा भेट्छ र 15 अगस्त चाहिँ एउटा मिटिङ पोइन्ट हो कालिम्पोङको मान्छेहरूको लागि यो भिडियोमा हेर्नुहुँदैछ हेर्नुहोस् गर्ल्सको केटीहरू कति राम्रो पाराले हुँदैन कति स्मार्ट देखिएको छ फ्ल्याग्स बोकेर आफ्नो एउटा राष्ट्रको एउटा आफ्नो स्कुलको एउटा इज्जतलाई उनीहरूले लिएर हिँडिरहेको छ कति खुसी लाग्छ हाम्रो भाइ बहिनीहरूले गरेको देख्दा अनि टिचर्सहरूको पनि एकदमै इम्पोर्टेन्ट भूमिका हुन्छ यसमा है म एकखेप फेरि सरी भन्छु हाम्रो यो एकदमै कालिम्पोङको भाषा हो नेपाली इङ्ग्लिस मिक्स गरेर बोल्ने है क्षमा पाउँ प्योर नेपाली बोल्न सक्दिनँ प्योर इङ्ग्लिस पनि बोल्न सक्दिनँ दुइटा मिक्स गरेर सो द्याट मेरो अडियन्सहरू जो मै जस्तो नेपाली इङ्ग्लिस बोल्छ उनीहरूले बुझ्छ हेर्नुहोस् गर्ल्स हाई स्कुलको केटीहरूको ब्यान्ड यति स्मार्ट ब्याक पाइप लिएर हेर्नुहोस् एसयुएमआईको बाद गर्ल्स हाई स्कुलको पनि ब्याक पाइप थियो हेर्नुहोस् ड्रम्स लिएर यति स्मार्ट देखेको बहिनीहरू अन्त उहाँहरूले यो गर्दा चाहिँ यो खेल्दा चाहिँ अझै त्यो 15 अगस्तको शान बढेर जान्छ मलाई त एकदमै मजा आयो यसपालि भिडियो गर्नु है म मेला ग्राउन्डभित्र पसेर गर्नु सकिनँ किनभने मैले यो कभर गर्नु पऱ्यो त्यसले गर्दा म त्यहाँ गइनँ घाम पनि एकदमै बेसी थियो तर म अर्को वर्ष पक्का गर्छु दुईपट्टिकै डक्टर ग्राम्स होम्सको नानीहरू डक्टर ग्राम्स होम्स जहाँ म पढेको हो है क्लास अफ 2000 नानीहरू हेर्नुहोस् मुरली लिएर अगाडि बढिरहेको छ ड्रम्स आयो सानो कन्टिन्जेन्ट तर भए पनि उनीहरूको पनि आफ्नो ब्यान्ड छ किनभने अहिले त एकदमै अनिवार्य भएको छ 15 अगस्तमा जत्रोसुकै स्कुल होस् जुनसुकै स्कुल होस् ब्यान्ड हुनै पर्छ अन्त यहाँ हेर्नुहोस् मान्छेहरूको भिड यति चाहिँ बेसी मान्छेहरू थियो भिड हेर्नुहोस् अनि यहाँ हेर्नुहोस् एउटा नानी स्पाइडरम्यान भएर मुकुटहरू लगाएर बलुन लिएर नानीहरू कुदेको देख्दा एकदमै खुसी लाग्छ उनीहरूले इन्जोय गर्यो भने आफूलाई लाग्छ हामीले पनि इन्जोय गरेको र 15 अगस्त चाहिँ एउटा यस्तो दिन हो जहाँ सबै एजको सबै उमरको नानीहरूले भयो ठुलो बुढापाकाहरूले भयो उनीहरूले इन्जोय गर्न सक्छ यो मुरलीवालाहरू आउँछ सिलगढीबाट आउँछ कहाँ कहाँबाट आउँछ बेच्नको लागि अनि फेरि हेर्नुहोस् अर्को यो ब्यान्ड मेला ग्राउन्डमा सकेर उनीहरू फेरि एकबार प्रदर्शन गर्नु आएको मेन रोडमा है केटाकेटी मिक्स छ कति स्मार्ट देखेको छ कति खुसी देखेको छ यो नानीहरूलाई थाहा हुँदैन अहिले तर यो नै हो लाइफको एकदमै प्राइसलेस मोमेन्ट्सहरू जो फर्केर कहिले आउँदैन कहिले पनि आउँदैन फेरि डिप्लोम्याट कम्पनीको देख्यो यो डिप्लोम्याट कम्पनी चाहिँ निकै प्रचलित रहेछ यो ड्रम्समा यो पनि जान्यो है हेर्नुहोस् मेन रोड त एकदमै सेलिब्रेसनको के भन्नु अब सेलिब्रेसनको एउटा हाम्रो भनिन्छ नि के भनिन्छ भने सेलिब्रेसनको एउटा मुख्य केन्द्र भएर बसेको थियो रोटरी क्लबको मेम्बरहरूले त्यो दिन 5-6 हजार मानिसहरूलाई जुस फ्री जुस दिए किनभने दिन एकदमै गरम थियो पानी र जुस दिए है अन्त यहाँ देखिन्छ रोटरी क्लबको मेम्बरहरू एसयुएमआईको छात्रहरू उनीहरूले के जितेर उनीहरू एकदमै सेलिब्रेट गर्दैछ अनि म उनीहरूको भित्रै बसेर भिडियो गरेँ है अन्त उनीहरू यस्तो चाहिँ खुसी थियो र एसयुएमआईले एकदमै एनर्जी लिएर आउँछ 15 अगस्तमा है उनीहरूले फुटबल जितेको थिएन होला मलाई एक्ज्याक्टली थाहा भएन तर के जितेको थियो डजन्ट म्याटर उनीहरू खुसी थिए सेलिब्रेट गर्दै थिए मजा आयो उनीहरूलाई देखेर त्यसै कारण म भन्छु यसपालिको 15 अगस्त एकदमै राम्रो भयो झाइ झगडा केही भएन नराम्रो केही भएन सबैजनाले इन्जोय गर्यो है अनि जस्तो फेरि एसयुएमआईको अर्को ग्रुप हुनु कति खुसी छ केटाहरू टाटु म पनि बनाऊँ भनेको थिएँ मुखमा तर भएन मेरो अरू साथीहरूले बनाएको देखेँ इन्डियाको फ्ल्याग थियो जस्तो एसयुएमआईमा एसयुएमआईको स्कुलको फ्ल्याग थियो अनि हेर्नुहोस् मानिसहरूको भिड त्यो एउटा प्रोग्राम हेर्नुको लागि मेन रोडमा जहाँ डान्स नृत्यहरू हुँदै थियो मान्छेहरू एकदम छाता ओढेर एकछिनमा घाम लाग्दै थियो एकछिनमा पानी पर्दै थियो है मजाको दिन भयो यसमा हामी कम्प्लेन गर्नु सक्दैनौँ
पानी पर्यो भन्छौँ, कहिले के पर्यो भन्छौँ। यो दिन सबै भयो, पानी पनि पर्यो, हावा पनि चल्यो, गरम पनि भयो। यो 2 बजीतिर पानी यस्तो आयो, मान्छेहरूले छाता खोलेर आफ्नो टुङ्गापट्टि लाग्न थाल्यो है। अनि यही होला एउटा दिन चाहिँ कालिम्पोङमा सबै एजको मानिसहरूलाई देखिन्छ, साथीहरूलाई देखिन्छ है, मजा आउँछ। किनभने सबैले भन्छ 15 अगस्त हाम्रो हो, हाम्रो आफ्नो हो, अनि हुन पनि हो। 15 अगस्त हाम्रो हो, कालिम्पोङको मानिसहरूको लागि हो। अनि यो अलिकति यहाँनिर भिड बेसी भएर है, नानीहरूलाई हाम्रो ट्राफिकको श्री गुरुङज्यूले सम्झाइरहनु भएको छ,